हेलो नमस्ते एभ्रीवन, सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। म त बिहानदेखि काम गर्दै थिएँ हो, काम गर्दै थिएँ भनेपछि बुढी पनि काम गर्नु हुँदै थिएँ, अनि बुढीको त काम कहिले सकिँदैन, ऊ भाँडा कुँडा राखिरहेको छ अनि भा लुगा धुनु हुँदैछ हो। अनि म त बिहानैदेखि उठेर यति लकडी फाडेको, किनकि चाहिँ अलिक खाना बनाउनु कम्ती भइरहेको थियो कि लकडी, अनि त्यही भएर हामी अस्ति पालि आउँदाखेरि नि भक्कु यस्तो लकडीहरू काटेर राखेर गइरहेको थियो। गाछहरू छ नि यस्तो, यो सिसोको गाछ, तिलकाको गाछ, सबै काटेर राखेर गइरहेको थिएँ। त्यही अहिले त्यसमैबाट एक दुईवटा फारिदिएको थिएँ, भक्कु भयो। अब जाँदैछु दोकान, त्यहाँबाट लिएर आउँछु लस्सी चिसो चिसो, किनकि चाहिँ बुढीले बिहानैदेखि काम गरेर एकदम बुढीले पुरा रिसाइरहेको छ, किनकि चाहिँ जहिले पनि बुढीले भन्नुहुन्छ मेरो कहिले काम सकिँदैन, कहिले काम सकिँदैन भन्नुहुन्छ के। अनि यहाँ गाउँमा आएर त मलाई पनि अलिक बेसी काम हुँदैछ, घरिक यता कुद्नुपर्छ, घरिक उता कुद्नुपर्छ, कागजहरू पनि सबै बिग्रेको छ के, जमिनहरूको त्यो सबै मिलाउनुको लागि यताउता पुरा कुदेको कुदेको गर्नुपर्छ। अनि गाउँमा सबैजना त अब यति दिनको बाद आएको छु भनेर सबैजनाले भन्नुहुन्छ नि, खै अलिक यता आउनु बस्नु मसँग बोल्नु भनेर, खै यता आउनु अलिक बोल्नु मसँग भनेर। अनि उनीहरूसँग पनि बोल्नु पऱ्यो, नबोल्यो भने त फेरि भन्छ घमण्डी भयो अरे, पैसामा बेसी भएर घमण्डी भयो, यस्तो भयो उस्तो भयो भनिदिन्छ के। त्यही भएर मलाई कम्ती टाइम पाउँछु म, त्यही भएर बुढीले अलिक हेल्प पनि कम्ती गर्छु। त्यस्तो त गरिदिँदिनँ जस्तो सिलगढीमा गरिदिन्छु, त्यस्तो त गर्दिनँ हेल्प। भैया चाचा दुगो लस्सी दिँदा न, लस्सी, तर यो सजिलो रहेछ, यहाँ पनि सबै सामानहरू पाउँदो रहेछ, पनिर, लस्सी, कोल्ड ड्रिङ्कहरू सबै पाउने सामान पाउँदो रहेछ यहाँको दोकान त। फेरि यस्तो रहेछ, होइन कति नचिन्ने सामान जस्तो हुन्छ क्या, तर यहाँ मन्दिर पनि छ, जय हो गणपति बाबा। दुगो भैया, अनि यहाँको लस्सी यस्तो हुन्छ, 10 रुपियाँ गोटाको। अब एकछिन खाइहाल्छु लस्सी, बुढीलाई फेरि भन्छ मलाई लस्सी दिएर मख लाउनु हुन्छ, हुँदैन त्यस्तो त फेरि। दिदुबु तर भक्कु कुदा हेरे कि, डग हेरे कि, तर यो त पुरा शान्ति खालको रहेछ, नकराउने, नकाट्ने, नभोग्ने, खालि जिउ चाट्ने जिउ चाट्ने रहेछ क्या। तर यो चाहिँ मैला रहेछ नि, त्यही भएर यसलाई बेसी हात लाउनु मन लाग्दैन, नुहाउनुमा नुहाउनु पानी हाल्दै भने त आम्मामा के साह्रो कुदेको भएको छ नि त फेरि। आम्मामा लागेको लस्सी 266 ठिक है, 266 रुपियाँ अरे भयो मेरो बाँकी। यो चाहिँ फेरि मेरो अङ्कलहरूको, मेरो चाचा भन्नुहुन्छ नि तिनीहरूको, हाम तर हामीले आउनु अलिक छिटो भयो, अलिक ढिलो आयो भने नि आमामा यो सबै आम त यसरी हातले टिप्दा हुन्थ्यो, यस्तो हात लगाएर टिक्यो भने हुन्थ्यो। 3, 6, 9 9 गाछ लगाएको छ अङ्कलले, हामीले पनि भक्कु गाछ लगाएको थियो, तर यहाँको मान्छेहरूले फेरि हामी नबसेन बस्दिनँ भनेर यहाँको मान्छेले फेरि सबै बिगारिदिन्छ नि त, यही बाटो बनिन्छ। अहिले अङ्कलसँग बात मार्दै थिएँ, ऊ अगाडिदेखि चौडा भइरहेको छ नि, यहाँ यही यहीँदेखि बाटो जान्छ, उता पनि हाम्रो चाचाकै जमिन हो अनि यता पनि हाम्रो चाचाकै जमिन हो, अनि यहाँ हाम्रो चाचाहरू चाहिँ घर बनाउनु हुन्छ नि, त्यही भएर यहाँदेखि बाटो निकाल्छ, यहाँबाट बाटो निस्किएर ऊ अगाडि बाटो छ, बाँध छ, मेन रोड त्यहाँसम्म जान्छ, अनि हामीले सजिलो भइहाल्छ गाडी लिएर आउनु, टोटो वा टेम्पोमा घर आउनु सजिलो हुन्छ, किन उतै बाटो छ नि त, यहाँबाट डाइरेक्ट गाडी आउँछ यहाँसम्म। तपाईँले मान्छेको काम सक्यो अरे, दोकान गएको थिएँ तातो बुढीलाई चिसो चिसो खानु लाउनुको लागि, त्यो माटोमा परेको थियो नि त त्यही भएर हातबाट झरेको थियो माटोमा, हेर न यो रिसाउने मान्छेको अनुहार हेरेर नि, हेर त कुखुरा जस्तो गर्छ नि त, के बनाउने भनेको थियो के
अब म एकछिन आराम गर्छु यो फ्यानको हावामा अनि त्यहाँदेखि फेरि भेट्छु। के हामी त आज आफ्नो भाषामा भिडियो बनाउनु आँटेको थियो कि तर मलाई चाहिँ बोल्नु नै आउँदैन, अलिक अप्ठ्यारो हुन्छ कि। अब बोल्दा बोल्दा हिन्दी बोल्दा बोल्दा नेपाली बङ्गालीहरू बोल्दा बोल्दा कि यस्तो बानी भइसक्यो कि आफ्नो यहाँ गाउँको भाषा बोल्नु अलिक अप्ठ्यारो लाग्छ, मलाई बोल्नु सजिलो नभएको क्या मुखमै नआएको। के ज्याउँछ त्यही भन्नु, अप्ठ्यारो हुन्छ बोल्नु। अब म एकछिन रेस्ट गर्छु, त्यहाँदेखि फेरि तपाईँहरूलाई देखाउँछु। जो पहिले खडे थियो उसे खडे न। ल यसो नै जो पहिले केसे खडे थियो उसे खडी है। क्या दिखा के खडे थिए? लौ नीली तपाईँ नै खानु त कस्तो गुलियो न गुलियो। अहाँ खाऊ हम खाऊ हम खा के लिए वहाँ से दूध ले लिया ले अनि हामीले चाहिँ के भन्दाखेरि चाहिँ के अरे हिजो यो कमेन्टमा पनि भनिराख्नु भन्नुभएको थियो कि तपाईँहरूकोमा गाउँको भाषामा यो भिडियो बनाउनु भोजपुरी भने त भोजपुरी भन्नुभएको थियो होइन, हामी त्यहाँ भोजपुरी बोल्दैन है भनेर चाहिँ मैथिली भाषा बोल्नुहुन्छ होइन। कति करे छियो की खाब चलो हमरा संग घूम के आबै छी आ चलो तो भोजपुरी में अगर हां संग नहीं जाए भोजपुरी बोलना आउँछ तबे हां भोजपुरी बोलना आउँछ अब ठीक बा हां ऐसे बोल जा हमनी के संग जाम का सिलीगुड़ी ऐसा बोलता ऐसे हम आलू पूड़ी ऐसे बोलते भोजपुरी और मैथिली बोलते दूसरे टाइप से ना अलग अलग है हां अलग अलग भोजपुरी र मैथिली अब मतलब बिहारमा त पुरा भाषाहरू छैन आफ्नो आफ्नो तर के भन्छ भोजपुरी भनेको अलग्गै भाषा हो होइन त्यो सब तर मान्छेले सोच्छ कि के भन्दा बिहारको मान्छेले विशेष त भोजपुरी बोल्छ भनेर केसन बा ठिक बानु त्यस्तरी बोल्छ होइन तर यहाँ चाहिँ हामी त त्यस्तो त होइन होइन किनकि उनीहरूको आफ्नो आफ्नो भाषा हुन्छ है तर जे पनि भाषा हो सबै भाषामा होइन त होइनै हुन्छ होइन त होइनै हुन्छ के हो अब मेरो भाषा दिँदै होइन होइन बहुत परेशान केली बुझली अब हमरा कोनो उपाय नै बुझा रहल है अब हम केस कर थाना में जाके अहाँ के नाम पर केस करब FIR अहाँ के बाजू में दम हो FIR करे के लेल अंगुली में ताकत होय के चाहिए लिखे के लेल ना आपकी बाजू में कलम में स्याही होय के चाहिए बस दम लिख के देली साइन कर देली या दे देली FIR हो गेल केस हो गेल आगे नाम पर के हुन्छ तपाईको उसमें दम छ न कि भन्छ के बाजू में दम छ न कि भन्छ बाजू के तो बाजू ही बोलते है ना के ओ त के केसी बोलते है बोले ना अहाँके बाजू मे दम छै हमरा तऽ एते दम छै कि अहाँके घटिया चिपके मरिए देबो हम सेमटी हो अहाँके दिमाग मे गोबर ठुसल अहाँके दिमाग मे गोबर ठुसल बा निस्किहाल्छ के यो मतलब यिनीहरूको उसमा त हिमालयको भाषामा त नि अगाडि पछाडि छ यस्तो यो युज हुँदैन बेसी तर म त नि बेसी बोल्यो कि जस्तो पनि त्यस्तो बोल्छु कि अनि बाबु त्यसरी निक्लिहाल्छ नि बाबुजी के भयो अनि के भन्थ्यो हाम्रो
हामी इन्ट्रो गर्दाखेरि कसरी गर्नु भन्थे, प्रणाम प्रणाम अहाँ सबका प्रणाम के भन्थे हिजोराति हामीले विषय उठ्न भन्नुपर्छ सँगै उठ्न सबै सब अहाँ सबके ए म भन्छु रुक्नु प्रणाम गरै छी अहाँ सबके हाम्रो च्यानलपे सुस्वागतम के भन्छ सुस्वागतम हाम्रो च्यानलको छ। अगर हमर वीडियो अहाँ सबके पसंद आयल छै तऽ अहाँ सब लाइक शेयर अनि सब्सक्राइब कऽ के हमर चैनल के साथ जुड़ सकै छी। अब घंटी दबा के हमरा संगे हमर जेनाहिते नया वीडियो आयत तेनाहिते अहाँ सबके पास टंग कऽ के घंटी पड़ जाते हैं तेनाहिते अहाँ हमर वीडियो देख सकै छी। ऐसे बोले ना कमेंट में जाके हर हर महादेव लिख दी जय श्री राम। तर के अरे मैले बिहानको के सोच सोच मैले सोचेँ कि आज म दिनभरि मतलब यिनीहरूको भाषामा मलाई यहाँ भनेको भाषामा यो भाषा यहाँको भाषामा बोल्छु भनेर होइन मलाई इन्ट्रो गर्दाखेरि यहाँको भाषामा गर्छु भनेर घन्टै यताबाट आफ्नै ग्रुप पऱ्यो। म अलिकति राति अलिक ट्रेनिङ दिएको थिएँ क्या बुढीलाई, यस्तो बोल्नुपर्छ अरे उस्तो गर्नुपर्छ अरे, मलाई आफै आउँदैन तर पनि अलिअलि ट्रेनिङ दिएको थिएँ। मलाई सबमा म सबै बुझ्छु, मलाई बोल्नु पनि यो आउँछ तर म अड्किँदै बोल्छु, मलाई मतलब ला मैले बोलेँ भने बा गल्ती हुन्छ कि भन्ने लाज लाग्छ मलाई, त्यही भएर चाहिँ बुझी ए बुझ्ली अहाँ बुझ्ली किन रहन्छ तपाईँ त यसो भन्दैन बुझ्ली भन्दैन बुझै छ अहाँ बुझै छ मेरो कुरा सुन्नु न तपाईँ त खुब बुझेको नै रहेछ त कैसे जैसे तैसे पता नै कैसे कैसे दोकान जाके कथी करे कथी करै छी दोकान में आके बहिन वाला बैठल ना हमर बहिन सिलगुड़ी में हाँ तो हम आग बंद कर लिए तो हमरा सामने में दिखाई देत रहा तो ओकरे से बतियाई कर लिया। ये सब बात सुन के ये सब बात सुन के मेरा बहन लोग फिर आपको मारेगा मस्त जोक मारा बुढी तपाईले कहाँ देखि यस्तो जोक मार्नु हुन्छ हो साच्ची कहिले हाँस्ने मन छैन भनेर दामी हँस्थे म अहिले आफ्नो भाषामा बोलिन त्यही त भनेको दामी हँस्थे म अहिले आफ्नो भाषामा बोलिन नै सब आउँदैन हौ मलाई आउँदैन म यहाँ बस्दिनँ पनि कति मेरो जन्म मात्रै यहाँ भएको खोइ यहाँ आफ्नो भाषामा बोलिए के आफ्नो भाषामा बोलिए सब अरे हमारा जन्म सिर्फ यहाँ हुआ है हम यहाँ रहते थोड़ी है हिंदी नहीं है मैथिली में बोले ना थोड़ी देर सुनने दीजिए हमको थोड़ी देर बाद फिर स्टार्ट एनर्जी वही बूस्ट एनर्जी के साथ नहीं हमारा एनर्जी तो सत्तू है सत्तू बोलते ना बूस्ट आप सत्तू नहीं पीते तो कभी कभी तो पीते हैं ना कभी पीने से ही एनर्जी रहता है चार पांच दिन तक रहता है जिस दिन आप सत्तू पीते हैं उस दिन सूरज पश्चिम से निकलता है हम आज पिए तो आज का इधर ही से निकला पूरब से ही निकला था पर धूप नहीं है हाँ तो निकला ना पूरब से अरे की शेर कूद रहा है थोड़ा हट करेगा कहीं आप न छलांग मारे कति चलाको म त भर्खर दोकान गइरहेको थिएँ अब घर जाँदैछु अब बुढीलाई टाटा बाई बाई गरेर अब अलिक बजार जान्छु कि किन अब कति दिन यहाँ बस्दा बस्दा सब्जी के खाँदा खाँदा मजा आएन के अब बजारमा गएर हेर्छु के पाउँदो रहेछ अनि तपाईँहरूलाई पनि देखाउँछु हाम्रो बजारमा के पाउँछ अनि यहाँ बिहारको बजार चाहिँ कस्तो हुन्छ भनेर बुढी ल म लागेको ल बजार के लिएर आउनु तपाईँको लागि के रे ए ल अरे म नेटको रिचार्ज गरिदिँदैछु नि रिल्सहरू हेर्दै गर्नु म यसै गया अर यसै आया ल ल ल त्यही त म उता आफ्नो मार्केटहरू देखाउँछु आफ्नो भनेको मेरो होइन उपर ऐसे अब त खेतै खेत जानुपर्छ खेतै खेत ऊ अगाडि गइसकेँ आमा मेरो ऊ सानो सानो देखिँदैछ नि आमा बहिनी म पछि पछि जाँदैछु बाटै छैन के गर्ने खेतै खेत जानुपर्छ खेतै खेत फाइनली त्यो बाटो हिँड्दा हिँड्दा नि अब बजार आइपुगेँ
मोमो कम्ती लामो बाटो थिएन के खेतै खेत खेतै खेत हिँड्दा हिँड्दा टमाटर केना है कम न होतै कि हरा सब्जी कति लेबे के है हमले बजार गर्न गएरको थियो हैन सबै बजार गर्ने काम सक्यो त सब्जीहरु लिनु पर्ने थिए त्यो सबै सक्यो अब घर गएर तपाईहरुले देखाउँछु के किन्नुम हामी अनि बुढीले बेचारा एक्लै घरमा बसेर पछि लाग्दै होला त्यही भएर मैले वनजीबीको नेट हालिदिएको छु भनेको छु रिल्स हेर्दै बस्नु भनेर अनि फेरि त्यही बाटो अब हिँड्दैछु हामी धुले उड्ने बाटो तर यहाँ एउटा प्रब्लम रहेछ किन गाडी नपाउने रहेछ क्या हिँडेर बेसी हिँड्नै पर्छ यहाँदेखि उहाँदेखि यहाँ भक्कु हिँड्नुपर्छ क्या त्यही भएर यहाँ बस्नु मन लाग्दैन आज जान्छु भोलि जान्छु गर्दा गर्दा कति दिन भइसक्यो म त रेङ्दा रेङ्दा घर आइपुगेँ आम्मा हिँडेर त झन् अझै बेसी गर्मी लाग्दै रहेछ बुढे बुढे मजा आयो अकेले बैठ के केही लिएर आएन त मैले मिठाई केही लिएर आएन साँच्ची क्या हो यस्तो दामी गर्मी नि त महँगा होता है ना जी टाइम टू टाइम दिने मन पर्यो भने लाउनु न मन पर्यो भने आमा लाउँछ कि बहिनी लाउँछ मैले आफै चोइस गरेर लिएर आएको अच्छा है भन्छु नि यो चाहिँ लोकल काँक्रा भयो क्या यहाँको लोकल काँक्रा यस्तो सानो सानो हुँदो रहेछ कटल लिएर आए त हौ काटकै त त्यो त एक किलो हिसाबले अब जितना खाइगा उतना ले सकते हैं किलो के हिसाब से टमाटर कम्ती लेकिन हामी बस्दैन नि त के भएर अभी खा सकते तो अभी तो खाने के लिए लाए हैं अभी अभी खाएंगे काटू हां चाकू को अच्छे से धो के हमारे खचाखच काटिए ओके ठीक है ना जी ठीक है पानी तो है बस मुंह में डालो गुलगुलाओ बिच्ची पापा खाए बिच्ची खाओ और एक खाइए मीठा नहीं है ना उतना मीठा से क्या मतलब पानी मीठा होता है क्या समझो पानी पी रहे जूस नकली खरबूजा ले इसका सब में से नकली खरबूजा अब त बोल्दा बोल्दा राति भइसक्यो हो लुगाहरु फेरेर बोल्दा बोल्दा बात मार्दा मार्दा सबै जना बसेर बात मार्दा मार्दा राति भइसक्यो बुढीले चाहिँ खाना पकाउनु हुँदैछ बिना हड्डी वाला मासु बनाउँछु बिना हड्डीको मासु के रे सोयाबीन न्यूट्रोला न्यूट्रोलाको सब्जी अनि भात मोरा पापाको लागि तपाईहरुको लागि के छ हामी त जलको पढी खान्छ नि त माछा जलपढी कतिजनाले भन्दै थियो चुलामा खाना बनाउनु साह्रो पर्छ अरे क्या मजा शीतल हावा आइरहेको छ यहाँ बुढा गफ मान्नुको लागि बसिरहेको छ हँसाउँदै छ कुरा भनेर भनेर अनि अरू के चाहियो तपाईँलाई बुढी अब म माछा पका बनाउँछु त्यसको रेसिपी त म भन्दिनँ फेरि किन म जेस पाए त्यस्तो बनाउँछु ऊ रेसिपी भन्ने मान्छे रेसिपी भन्ने ऊ आमा बसिरहेको छ त्यही त भनेको मलाई त्यो रेसिपी माछा त म कति टाइम भइसक्यो माछा चाहिँ नखाएको छोडिदिएको थिएँ जस्तो किन त्यसको रिजन हो काँटाले गर्दा मैले माछा छोडिदिएको थिएँ कि अब आमाले भनेको यो माछामा काँटा हुँदैन भनेर मैले किनेको अब अलिक खाएर टेस्ट गर्छु त्यसमा काँटा छ कि छैन अनि माछामा त बेसी बनाउनु अप्ठ्यारो पनि छैन सिम्पल मात्रै हो फ्राई गर्नु मसला यस्तो रेडी गर्नु यहाँ रेडी भइरहेको छ यो चाहिँ सिलौटको मसला हो सिलौटको मसला अलिक मिठो हुन्छ सबैले भन्नुहुन्छ सिलौटाको मसला अलिक मिठो हुन्छ नि त सबैले भन्छ क्या
सबैजनाले भन्नुहुन्छ आँखे दिमागमा गोबर भडालाई ए फाल्तु न बाजू बुझलि हम फाल्तु बजै छी रुकु अहाँके हिसाब करै छी अभी हम अहिले हिसाब गरेर बुढीको आउँदैछु दाजु बहिनी मिलेर माछा बगेपछि यहाँ चाहिँ लकडीको न यसो गरि न नीचे चाहिँ नीचे गरि न सब कुराडी तो आज जलेगा आग यहाँ जल रहा है और आग वहाँ पर अरे तो उसमें डालेंगे तो उड़ेगा ना हवा में पेस्ट बना रहे भैया हो गया और वो एक सिंगल मछली किसके लिए सिंगल मछली किसके लिए हो मोरा पापा त खाएर एकदम फिट फिट भइरहेको छु हैन किनकि हामी त मासु खादिन नि त्यही भएर चाहिँ एकदम खाना साना खाएर फिट फिट फाट भएर चाहिँ अब सुत्न आँटेको ये लकडीको खुदाले त हो अन्दरका छौ जब जो भी आगे नीचे से गिराबा पहिला तब अच्छे जलेगा हां एक तरफ कराइ त ऐसे थोड़ी ना होटल में खा के आदमी डायलॉग मारता है हो गया कितना मेहनत है इसको बनाने में करने में ये वाला आग अगर उसने किधर ठंडा महीना में होता कितना मजा आता ना कमेन्टमा तपाईँले भन्नुभयो कि भएन म यहाँ हेर्नुहोस् न हेमन्त बापरे बाप कुकुरलाई बिस्कुट दिँदैछ कमेन्टको कुरा होइन हो त यो कुकुरले भात खाएन पनि त दिएको थिएँ मैले भात खाँदैन कुकुरले भात र रोटी नै खाता त्यही भएर त भात दिए खाएन रोटी दिए खाएन बिस्कुट खाता अलिकति बिस्कुट दिएको थिएँ मैले उता दोकानमा त्यतिखेर हेर्नु न मैले भिडियो गरेको थिएँ त्यतिखेर अलिकति बिस्कुट दिए आमा बिस्कुट मजाले खायो भनेर मैले त्यसको लागि स्पेसल गरेर राखेँ पार्लेजी त पहिले त बहुत खास रहेछ अब त कुत्ताको बिस्किट बन गए तर नि कुकुर नि जब जुन दिनदेखि हामी आएको छौँ नि त्यहाँदेखि चाहिँ कुकुर त्यहाँ आएर बसेको घरमा हो बसेको बसेको मलाई जाँदै जाँदैन जाँदैन ब्लग यसो मैले आयो तपाईँलाई मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला अनि तपाईँलाई धेरै धेरै थ्याङ्क यू सो मच हामीलाई त्यति माया गर्नुभएकोमा होइन क्या क्या चाहिँगे आप अगर हमर वीडियो अहाँके पसंद आयल छै तो लाइक शेयर अन सब्सक्राइब कऽ के हमर चैनल से जुड़ जाऊ ऐसे कह के जुड़ जाऊ अनि घंटी बजाए रह टक लक्कै हमरो नोटिफिकेशन ए त आप बस में बोले ना अनि सटाक से घंटी बजा टंग कह के त समझ जब हमरे वीडियो आयला अनि देख ले वहां से बस हो गया हुन्छ गाइस बाय बाय एन्ड देखारी बाय बाय गर्ने गुड नाइट एभ्रीवन शुभ रात्रि बाय बाय अनि स्लीप टाइट हामी त अहिले गर्मी भयो बाहिर बसिरहेको छु होइन सबै यस्तो दामी हावा आउँछ यहाँनिर बाई एभ्री वान